आत्मनिर्भर अर्थतन्त्रका लागि स्वदेशी उत्पादन वृद्धि गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भ्रष्टाचार नियन्त्रण चुनौती बनेको प्रधानमन्त्री शेरबहादुर देउवाको टिप्पणी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता। नेकपा एमाले प्रतिपक्षमा बस्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। सरकारमा जान नागरिक उन्मुक्ति पार्टीको शर्त, रेशम चौधरीको रिहाई। नेकपा माओवादी केन्द्रको समानुपातिक कोटामा हितराज पाण्डेको नाममा जुट्यो सहमति। दोस्रो पुरुष सांसदबारे माओवादी अनिर्णित। राप्रपामा समानुपातिक तर्फ दोस्रो पुरुष सांसद कसलाई बनाउने भन्ने विवाद। महाभियोग सिफारिस समितिको प्रतिवेदन संसदमा छलफल हुनुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। दलहरूले चुनावमा महिलामाथि व्यापक विभेद गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको टिप्पणी। चोलेन्द्र शमशेरको निलम्बन फुकुवा कार्यान्वयन नगर्नु भन्दै सर्वोच्च अदालतको अन्तरिम आदेश। छोरी भेट्न गएकी महिलाको मणिपाल अस्पतालबाट खसेर मृत्यु। 740 उद्योगको 53 करोड भाडा बक्यौता नतिर्ने भन्दै आन्दोलन। भक्तपुरको सुवाल इन्टरनेसनल कलेजले विद्यार्थीलाई ठगी गरेको पुष्टि। पोखरा विमानस्थलमा गरियो आपतकालीन उद्धार अभ्यास। दिल्ली उड्न लागेको जहाजको टायर पञ्चर। बुद्धयरले थार्यो पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको तयारी। पोलमा गुजुल्टो पारेर राखिएका अव्यवस्थित तार हटाउँदै वीरगञ्ज महानगरपालिका। राष्ट्र बैंकमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी छुट्टै महाशाखा। लमजुङको भुजुङमा हनी हन्टिङ सुरु। कलाकार रामचन्द्र अधिकारीलाई यस वर्षको भैरव प्रतिभा पुरस्कार प्रदान गरिने। बोर्डको निर्देशनप्रति चलचित्र विकास बोर्डको निर्देशनप्रति चलचित्र सङ्घको आपत्ति। विश्वकप प्रसारण गर्न हलहरूलाई आग्रह। नेपाल T20 लिगको नयाँ खेल तालिका सार्वजनिक। नाइट्स र एभेन्जर्स बीच पहिलो खेल हुने। स्पेनको नयाँ प्रशिक्षकमा लुइस डे ला भुन्टे नियुक्त। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडो बढेसँगै इन्फ्लुएन्जा फ्लूबाट कसरी बच्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल मक्सिर 24 गते शनिबार ईस्वी सन 2022 डिसेम्बर 10 तारिक आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पारलैङ्गिक गौरव यात्रा रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आत्मनिर्भर अर्थतन्त्रका लागि स्वदेशी उत्पादन वृद्धि गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल हस्तकला महासङ्घले आयोजना गरेको 19औं हस्तकला व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमा नै उत्पादित सामग्रीहरूको निकासीलाई प्रवर्धन गर्न सके मात्र मुलुकको व्यापार घाटालाई सन्तुलन ल्याउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले निर्यातमा आधारित हस्तकला उद्योगले मुलुकको दिगो आर्थिक विकास गर्न महत्त्वपूर्ण योगदान गर्न सक्ने बताउनुभयो। उहाँले नेपाली हस्तकलाले देशको सामाजिक तथा सांस्कृतिक विविधतालाई विश्वमा चिनाउने माध्यम भएकाले यसको विस्तार गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भन्दै भ्रष्टाचारको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको भूमिका र सक्रियता आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रणलाई सबैको समन्वयमा अगाडि बढाउँदै जनमुखी सेवा प्रवाह गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण र निर्मूल गरी स्वच्छ, स्वस्थ, नैतिक र विकसित समाजको निर्माण गर्न सबै एकजुट हुन आवश्यक रहेको बताउनुभयो। समाजको कलङ्कको रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न, भ्रष्टाचार जन्य गतिविधिबाट टाढा रहन र भ्रष्टाचार जन्य कार्यका विरुद्धमा आवाज मुखरित गरी सदाचार कायम गर्न आवश्यक भएको पनि उहाँले बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनैतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको बुझिएको छ। उक्त भेटमा नेकपाका नेता महेन्द्र राय यादवको पनि सहभागिता थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा आइसकेको छ। समानुपातिक तर्फको पनि सांसद छनौटको अन्तिम तयारी छ। दल नयाँ सरकार गठनको तयारीमा जुटिरहेका छन्। नेकपा एमालेका अध्यक्ष विष्णुप्रसाद पौडेलले आफ्नो पार्टी प्रतिपक्षमा बस्ने बताउनु भएको छ। बुटवलमा कालिका क्याम्पसको वार्षिकोत्सवलाई सम्बोधन गरे पछाडि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले मक्सिर 4 को चुनावको जनादेश अनुसार एमाले प्रतिपक्षमा बस्ने बताउनु भएको हो। माओवादी केन्द्र र अरू दलसँग मिलेर सरकारमा जाने सम्भावना बारे पत्रकारको प्रश्नमा उपाध्यक्ष पौडेलले यस्तो खेलमा एमाले नलाग्ने बताउनु भएको छ। पौडेलले भन्नुभएको छ, एमाले केही सिटले दोस्रो पार्टी बनेको छ। यो जनादेशको सम्मान गर्दै सशक्त प्रतिपक्षको भूमिका निभाउँछौं उहाँको भनाइरहेको छ। नेता पौडेलले सरकार बनाउने बारे एमाले कसैसँग पनि छलफल नगरेको दोहोर्याउनुभयो। चुनावको परिणाम बारे पार्टीले छिट्टै समीक्षा गर्ने पौडेलले बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले एमाले प्रतिपक्षमा रहे पनि आफ्नो सरकारको पालामा अगाडि बढाइएका विकास आयोजनाहरू पूरा गर्न भूमिका खेल्ने पनि उहाँको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन सत्ता गठबन्धनसँग रेशमलाल चौधरी लगायत नेताको रिहाईको माग गरेको छ। काठमाडौँमा बसेको पार्टीको सचिवालयको बैठकले रेशमलाल चौधरी लगायतका जेलमा रहेका नेता कार्यकर्ताको रिहाई गरे सरकारमा सहभागी हुन सकिने निर्णय गरेको पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, पार्टीका संस्थापक रेशम चौधरी लगायत नेता कार्यकर्तालाई जेलबाट रिहाई गरे मात्रै हामी सरकारमा सहभागी भई राष्ट्र निर्माणको अभियानमा लाग्छौं उहाँको भनाइ छ। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ सहित नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा प्रत्यक्षतर्फ 3 सिटमा विजय हासिल गरेको छ। नेकपा माओवादी केन्द्रमा समानुपातिकबाट पुरुषतर्फ हितराज पाण्डेलाई प्रतिनिधि सभामा पठाउन सहमति जुटे पनि अर्को पुरुषका बारेमा सहमति जुट्न सकेको छैन। प्रत्यक्षतर्फ 18 सिट पाएको माओवादीले समानुपातिकतर्फ 14 सिट पाएको छ। माओवादीले त्यसमध्ये 12 जना महिला पठाउनै पर्छ भने बाँकी 2 जनामा पुरुष पनि पठाउन सक्छ। माओवादी केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले आज आयोगमा सूची बुझाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। माओवादीले आदिवासी जनजातितर्फ 4, खस आर्यतर्फ 4, दलित 2, मधेसी 2, थारू 1 र मुस्लिम तर्फबाट 1 जना पठाउनुपर्छ। माओवादीका एक पदाधिकारीका अनुसार पदाधिकारीको अनौपचारिक बैठकमा 2 पुरुषमध्ये खस आर्यबाट हितराज पाण्डेलाई पठाउने बारे सहमति जुटेको छ। पाण्डे अघिल्लो पटक समानुपातिक सूचीमा हुनुहुन्थ्यो। अन्तिममा उहाँलाई नपठाएर अपाङ्गता भएका क्षेत्रबाट चुडामणी खड्कालाई पठाइएको थियो। पाण्डे यसपालि गोर्खाबाट प्रत्यक्ष चुनाव लड्ने आकांक्षामा हुनुहुन्थ्यो, तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा गएपछि उहाँलाई समानुपातिक सूचीमा राखिएको थियो। दोस्रो पुरुषका नाममा भने माओवादीमा सहमति बन्न सकेको छैन। माओवादीले आयोगमा पठाएको बन्द सूचीमा पुरुषतर्फ आदिवासी जनजातिमा अझम्बर राई, खस आर्यमा हितराज पाण्डे, थारूमा सुनिल कुमार भगत, दलितमा रणेन्द्र बराइली, मधेसीमा रामेश्वर राय यादव र मुस्लिममा हकिकुल्लाह खाँ पहिलो नम्बरमा रहनु भएको छ। पाण्डेका नाममा सहमति जुट्दा थप 1 जना पुरुष माथिका कुन क्लस्टरबाट पठाउने भन्नेमा सहमति जुट्न सकेको छैन। पदाधिकारी बैठकमा सहमति नभएपछि यसबारे निर्णय गर्ने जिम्मेवारी प्रचण्डले पाउनु भएको छ। त्यसो त माओवादीबाट जाने 12 महिलामा आदिवासी जनजाति तर्फबाट दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल रहनु भएको छ। खस आर्य तर्फबाट ज्ञानु बस्नेत, विमला सुवेदी र नारायणी शर्मा हुनुहुन्छ। थारूमा रूपा सोशी चौधरी, दलितमा सुशीला श्रीपाली ठकुरी, पार्वती विक हुनुहुन्छ। मधेसीमा मीना यादव, उमरावती देवी यादव र मुस्लिममा कल्पना मिया रहेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिकबाट प्रतिनिधि सभामा दोस्रो पुरुष कसलाई पठाउने भन्नेमा विवाद भएको छ। प्रत्यक्षमा 7 सिट जितेको राप्रपाले समानुपातिकमा पनि 7 सिट नै पाएको छ। समानुपातिकको 7 मध्ये उसले 5 जना महिला र 2 जना पुरुष पठाउनु पर्नेछ। समानुपातिक तर्फ खस आर्यको पहिलो नम्बरमा रहेका पशुपति शमशेर राणालाई सांसद बनाउने विषयमा कुनै विवाद नभए पनि दोस्रो पुरुषका बारेमा विवाद भएको राप्रपा निकट स्रोतले जनाएको छ। आदिवासी जनजातिको पहिलो नम्बरमा रहनुभएका बुद्धिमान तामाङ, मधेसी
समितिको पहिलो नम्बरमा रहनुभएका प्रहलाद शाह र खस आर्यतर्फ दोस्रो नम्बरमा रहनुभएका प्रकाश चन्द्र लोहनी मध्ये एकजना छान्न राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई समस्या परेको जनाइएको छ। आफूलाई पार्टी अध्यक्ष बनाउन भूमिका खेलेका लोहनी र पार्टीका उपाध्यक्ष तामाङलाई छुटाउन लिङदेनलाई सहज छैन। त्यस्तै समानुपातिकमा मधेसबाट राम्रो मत आएकोले शाहलाई लैजाने दबाब पनि अध्यक्ष लिङदेनमाथि छ। बागमती प्रदेशको समानुपातिकमा पनि विवाद रहेको स्रोतले जनाएको छ। राप्रपाले बागमती प्रदेशमा एकजना पुरुषलाई पठाउन पाउँछ, जसमा महामन्त्री भुवन पाठक र नेता दिलविकास राज भण्डारी मध्ये कसलाई पठाउने भन्ने विवाद छ। पार्टीले प्रतिनिधि सभामा पठाउने समानुपातिक सांसदको नाम तय गर्न आज कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ। राष्ट्रिय जनमोर्चाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोगलाई निष्प्रभावी हुने गरी पत्र पठाएर संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जनप्रतिनिधिहरूको अधिकार अतिक्रमण गरेको ठहर गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति निकालेर प्रतिनिधि सभा अर्थात् जनप्रतिनिधिहरूको अधिकार अतिक्रमण गरी गरिएको निर्णयको विरोध गर्नुभएको छ। जनमोर्चाले राणामाथि लगाइएको महाभियोगलाई निष्प्रभावी पार्ने संघीय संसद सचिवालयको कार्यका विरुद्ध सर्वोच्च अदालतको फुल बेन्च र नेपाल बार एसोसिएसनले गरेको निर्णयप्रति ऐक्यबद्धता प्रकट गरेको छ। जबरामाथि संसदमा दर्ता भएको महाभियोगमाथिको छानबिन गर्न बनेको सिफारिस समितिको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा प्रस्तुत भई छलफल हुनुपर्ने पनि जनमोर्चाले बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिने काममा महिलाहरूमाथि ठूलो विभेद गरेको बताउनु भएको छ। निर्वाचन आयोगले काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापनमा लैङ्गिकता र समावेशिकता विषयक समीक्षा एवं मन्त्रीक्रिया कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूलाई 10% उम्मेदवार पनि नबनाएर राजनीतिक दलहरूले महिलामाथि राजनीतिक हिंसा गरेको आरोप समेत लगाउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले लैङ्गिक हिंसा विरुद्धको अभियानमा आयोगको ऐक्यबद्धता रहेको र त्यसको पालनाका लागि शून्य सहनशीलताको नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले राजनीतिमा महिलाहरूमाथि हिंसा हुन नदिनका लागि सम्बन्धित सबै पक्षलाई सचेत रहन पनि आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद महासचिव भरतराज गौतमले दिएको पत्र तत्काल कार्यान्वयन नगराउन भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सचिवालयका महासचिवलाई यसरी पत्र लेख्ने अधिकार नभएको भन्दै विभिन्न निकायमा जारी भएको पत्र समेत तत्काल कार्यान्वयन नगराउनु भनी आदेश दिएको हो। सर्वोच्च अदालतले के कति कारणले पत्र लेखिएको हो भन्ने बारे जवाफ दिन समेत संघीय संसदका महासचिवको नाममा आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्के सहित न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई अनि अनिल कुमार सिन्हाको इजलासले महासचिव गौतमको पत्र कार्यान्वयन नगर्नु भनी आदेश दिएको जनाइएको छ। पोखरा 11 फुलबारी स्थित मणिपाल शिक्षण अस्पतालबाट खसेर एक महिलाको मृत्यु भएको छ। मुटु सम्बन्धी बिरामी भएर भर्ना भएकी छोरीलाई भेट्न जानुभएकी पोखरा 18 सराङकोटकी अन्दाजी 65 वर्षीय धनसरी घरतीको ज्यान गएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार धनसरीकी छोरी पूर्ण कुमारी केही दिनदेखि मुटु सम्बन्धी समस्याका कारण मणिपालमै उपचाररत रहनु भएको छ। छोरी भेट्न जानुभएकी धनसरी मणिपाल शिक्षण अस्पतालको तेस्रो तल्लाबाट खस्नु भएको थियो र उहाँको तत्कालै मृत्यु भएको प्रहरीले जनाएको छ। अस्पताल व्यवस्थापनले भने अस्पतालमा पुनर्निर्माणको काम भइरहेको र उनी किन छेउतिर गइन् भन्ने बुझ्न नसकिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घटनाको अनुसन्धान भइरहेको छ। अस्पताल प्रशासन र पीडित परिवार बीच वार्ता चलेको जनाइएको छ र हाम फालेको जस्तो देखिँदैन, तर भवन मर्मतको काम पनि चलिरहेकै छ। छोरीलाई 3 दिनदेखि मुटु सम्बन्धी समस्यामा भर्ना गरिएको रहेछ। घटनाको अनुसन्धान थालेका छौँ। घटनास्थलमा खटिनु भएका वडा प्रहरी कार्यालय रामबजारका प्रमुख इन्सपेक्टर किरण राउतले भन्नुभएको छ। उद्योगीहरूसँग मिलेमतो गरेर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 5 वर्षदेखि औद्योगिक क्षेत्रको भाडा नउठाएको खुलासा भएको छ। तर ठूलो मात्रामा भाडा बक्यौता उठाउन ताकेता गरिएपछि उद्योगीहरू आन्दोलित बनेका छन्। आर्थिक वर्ष 2075 पुसदेखि चालु आर्थिक वर्षको मक्सरसम्म उद्योगहरूबाट उठाउनु पर्ने करिब 53 करोड रुपैयाँ नउठाएर सरकारी स्वामित्वको लिमिटेडलाई नोक्सानी पुर्याइएको छ। स्रोतका अनुसार चालु आर्थिक वर्षको मक्सरसम्म औद्योगिक क्षेत्रका 740 वटा उद्योगले बढेको र नयाँ भाडा समेत तिरेका छैनन्। यो वर्षको 5 महिनाको भाडा रकम मात्रै 13 करोड रुपैयाँ भन्दा धेरै हुन आउँछ। अत्यावश्यक वस्तु उत्पादन गर्ने 740 वटा उद्योगहरूलाई सरकारले विशेष सुविधा दिएर देशभरका 10 वटा औद्योगिक क्षेत्रमा लिमिटेड मार्फत व्यवस्थापन गरेको छ। स्वायत्त कानुनी अधिकार दिएर उद्योगको विकास गर्न खडा गरेको संस्थाले आफ्नो निर्णय लत्याउँदै उद्योगहरूबाट भाडा नउठाउँदा आफूलाई आधा अर्ब रुपैयाँ भन्दा धेरै रकमको क्षति भोगेको जनाइएको छ।
भक्तपुरको सूर्यविनायक नगरपालिका 5 घलाटेमा सञ्चालित सुवाल इन्टरनेसनल कलेजले सम्बन्धित निकायबाट स्वीकृति तथा सम्बन्धन नलिएको पुष्टि भएको छ। बिना स्वीकृति तथा सम्बन्धन सञ्चालन भएको उजुरी परेपछि महानगरीय प्रहरी परिसर भक्तपुरले अनुसन्धान गर्दा सम्बन्धित निकायहरूबाट सम्बन्धन तथा अनुमति नलिएको पाइएको परिसरका प्रवक्ता डीएसपी राजु पाण्डेले जानकारी दिनुभएको छ। उजुरी परेपछि परिसरले कलेजको प्रिन्सिपल भनिएका डाक्टर प्रकाश सुवाललाई पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कन्ट्रोल टावरमा शुक्रबार दिउँसो एउटा इमर्जेन्सी सन्देश आउँछ। अनामपुरबाट आउँदै गरेको एभिसी एयरलाइन्सको M123 नम्बरको जहाज एउटा इन्जिन फेल भयो, प्रायोरिटी दिनु पर्यो। टावरलाई सम्पर्क 25 माइलबाट आएको हुन्छ, तर जब विमानस्थलको 10 माइल नजिक जहाज आउँछ दुईटै इन्जिन फेल हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उक्त विमानलाई अवतरणमा प्राथमिकता दिन्छ, तर रनवे 03बाट जहाज अवतरण गर्ने बेला धावन मार्गको दायाँतर्फ चिप्लिएर जहाज दुर्घटनाग्रस्त हुन्छ। जहाजमा 180 जना सवार हुन्छन्। दन्दनी बलिरहेको जहाजलाई विमानस्थलमा तयारी अवस्थामा रहेका 3वटा दमकलले आगो निभाउँछन्। लगत्तै एम्बुलेन्स तथा सुरक्षा निकाय उद्धारमा खटिन्छन्। गम्भीर घाइते भएकालाई उद्धार गर्न हेलिकप्टर पनि आउँछ। यो सञ्चालनको अन्तिम तयारीमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार गरिएको आपतकालीन उद्धारको अभ्यास कार्यक्रममा देखिएको दृश्य हो। नागरिक उड्डयन प्राधिकरणको अंग्रेजी नयाँ वर्ष अर्थात् जनवरी 1 देखि विमानस्थल सञ्चालनमा ल्याउने तयारी छ। सोही योजनाका लागि विमानस्थलमा अलर्ट 1 अर्थात् एयरपोर्ट क्षेत्रमै घट्न सक्ने दुर्घटनाको उद्धारको अभ्यास गरिएको विमानस्थलका प्रवक्ता अनुप जोशीले जानकारी दिनुभयो। विमानस्थल नियमित सञ्चालनमा आएपछि आपतकालीन दुर्घटना उद्धारका 3वटा फायर फाइटिङ भेहिकल, 2वटा एम्बुलेन्स हुने प्रवक्ता जोशीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो त्यसका लागि हामीसँग चाहिने सबै कर्मचारी जनशक्ति तयार नै हुनुहुन्छ। प्रवक्ता जोशीले तोकिएकै समयमा विमानस्थल सञ्चालन गर्न आफूहरू तयार रहेको दावी गर्नुभयो। तोकिएको समयमै विमानस्थल सञ्चालनमा ल्याउन हामी तयारी गरिरहेका छौँ। उहाँले भन्नुभयो यसका लागि हामी 120 दिनदेखि नै समिति गठन, सरकारवाला निकायसँग पनि निरन्तर छलफल र अन्तर्क्रियामा छौँ। विमानस्थल नियमित सञ्चालनका लागि मक्सिर 5 गतेदेखि 12 गतेसम्म क्यालिब्रेसन फ्लाइट पनि गरिएको छ। एरोथाई कम्पनीले क्यालिब्रेसन फ्लाइट गरेको थियो, जसको प्रतिवेदन 3 सातापछि दिने कम्पनीले जनाएको छ। मुख्य बाधकका रूपमा देखिएका समस्याहरूको समाधानको अन्तिम चरणमा पुगिएको उहाँले बताउनु भएको छ। उहाँले क्यालिब्रेसन फ्लाइटका लागि रिठेपानी डाँडा 14 मिटर काट्नु पर्नेमा 16 मिटरभन्दा बढी डाँडा कटान भइसकेको जानकारी दिनुभयो। सबै गरेर 40 मिटर काटिसक्नु पर्ने हो, त्यो पनि समयमै सक्छौँ उहाँले भन्नुभयो। अब डाँडाको इस्यु छैन। मुख्य बाधकको रूपमा रहेको पोखरा ल्यान्डफिल साइट स्थानान्तरण गर्न भनी महानगरले असहयोग गरेको जोशीको गुनासो छ। मक्सिर 18 गतेदेखि नै फोहोर नफाल्ने गरी लिखित सहमति गरे पनि कार्यान्वयन नगरेको उहाँले बताउनुभयो। जिम्मेवार निकायबारे धेरै बोलिरहनु परेन, अब फेरि एकपटक बस्छौँ उहाँले भन्नुभयो। ल्यान्डफिल साइट सञ्चालनमै भएको बुझेको छु। विमानस्थलदेखि करिब 2 किलोमिटर दूरीमा ल्यान्डफिल साइट छ, तर नियमित उडानका लागि ल्यान्डफिल साइट भन्दा पनि चराको गतिविधि मुख्य बाधक बन्ने जोशीले सुनाउनु भयो। उहाँले चरा भगाउने मेसिन खरिदका लागि टेन्डर प्रक्रियामा गइसकेको पनि बताउनु भएको छ। काठमाडौँबाट नयाँ दिल्ली उड्न ठिक्क परेको जहाजको टायर पञ्चर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड भएको छ। एयर इन्डियाको AL 216 उडान नम्बरको जहाज 340मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्ली उड्ने तयारीमा थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार यो जहाज ट्याक्सी वेबाट थ्रेस होल्ड एरियामा पुगेर धावन मार्गमा रन लिने तयारी गर्दै गर्दा टायरको प्रेसर कम भएको थियो। यसलाई एभिएसनको भाषामा टायर फ्ल्याट हुनु भनिन्छ, जसको अर्थ सामान्य भाषामा पञ्चर हुनु हो। थ्रेस होल्ड एरियामा पुगेपछि जहाज रन गरी टेक अफ लिने गर्छ। पञ्चर भएसँगै जहाजलाई मेसिनको सहायताले तानेर पार्किङ वेमा राखिएको छ। सो क्रममा विमानस्थल केही बेर अवरुद्ध समेत भएको थियो। बुद्ध एयरले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने पहिलो अन्तर्राष्ट्रिय उडानको तयारी गरिरहेको छ। बुद्ध एयरले आउँदो पुस 17 देखि सञ्चालनमा आउन लागेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान गर्न लागेको हो। यसका लागि कम्पनीले नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान समक्ष अनुमतिका लागि निवेदन दिएको छ। पोखरा विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडानका लागि हामीले तयारी सुरु गरिसकेका छौँ। सबै तालमेल मिली पहिलो अन्तर्राष्ट्रिय उडान बुद्ध एयरबाट हुनेछ। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले भन्नुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरले भारतका 3 गन्तव्य पोखरा बनारस पोखरा, पोखरा दिल्ली पोखरा र पोखरा देहरादून पोखरामा उडान गर्ने योजना बनाएको छ। पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सिग्नल अप्रोचबाट हुनेछ। विमानस्थलको पूर्वपट्टिबाट मात्रै
अन्तर्राष्ट्रिय उडान र अवतरण हुनेछन् भने आन्तरिकतर्फ रनवेको दुवैतर्फबाट उडान तथा अवतरण गर्न मिल्ने क्यानको भनाइरहेको छ। यसैबीच पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानका लागि अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले पनि चासो देखाउन थालेका छन्। विमानस्थलबाट उडानका लागि भारतीय र चिनिया विमान कम्पनीले चासो देखाएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। विमानस्थलबाट नेपाली विमान कम्पनीहरू बुद्ध एयर र हिमालय एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान भर्ने तयारी गरिसकेका छन्। अन्तर्राष्ट्रियतर्फ कतारको जजिरा एयरवेजले पनि पोखरा विमानस्थलबाट उडानमा चासो व्यक्त गरेको छ। विमानस्थलमा साना र ठुला गरी 11वटा विमान पार्किङ गर्न सकिन्छ। आन्तरिकतर्फ दैनिक 48 र अन्तर्राष्ट्रियतर्फ 6वटा उडान तथा अवतरण गर्ने क्यानको तयारी छ। विमानस्थलसँग वार्षिक 8 लाख यात्रुलाई सेवा दिन सक्ने क्षमता रहेको छ। अव्यवस्थित तारका कारण वीरगञ्ज सहरको रूप देखिएको छ। केबल इन्टरनेट तथा टेलिफोनका तार विद्युतको पोलमा गुजुल्टिएको देख्न सकिन्छ। बेला बेलामा पोलमा नै तार जल्ने गरेको छ, जसका कारण उपभोक्ता मारमा पर्ने गरेका छन्। बिजुलीका पोलहरूमा तार बेरिएको दृश्य वीरगञ्जवासीका लागि सामान्य बनिसकेको छ। बिजुलीको तार, इन्टरनेटको तार, टेलिफोनको तार, केबल टिभीको तार, विद्युतको पोलमा तारै तार देख्न सकिन्छ। कतै तार सडक छेउको रुखमा अल्झाइएको छ त कतै चुडिएर भुइँमा लत्रिएको पनि हुन्छ। यस्तो कुरूप दृश्यले आर्थिक नगरी वीरगञ्जको खिल्ली उडाइरहेको थियो। तर अब वीरगञ्जमा यस्ता अव्यवस्थित तार हटाइने भएको छ। वीरगञ्ज महानगरपालिकाले विद्युतको पोलमा अव्यवस्थित रूपमा टाँगिएको तार व्यवस्थापन गर्न सुरु गरेको छ। महानगरमा सेवा प्रवाह गर्दै आएका इन्टरनेट तथा केबल टिभीका प्रतिनिधिहरू सहितको टोलीले अव्यवस्थित तार हटाउन सुरु गरेका छन्। जथाभावी टाँगिएका तारका कारण नगरको सौन्दर्यता बिग्रिनुका साथै दुर्घटनाको सम्भावना समेत देखिएकाले व्यवस्थित गर्न लागि मेयर राजेश मान सिंहले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्न छुट्टै महाशाखा स्थापना गर्ने भएको छ। पुस 1 गतेदेखि कार्य प्रारम्भ हुने गरी राष्ट्र बैंकभित्र अलग्गै विशिष्टीकृत सुपरिवेक्षकीय संरचनाको रूपमा सम्पत्ति शुद्धिकरण निवारण महाशाखा स्थापना गर्ने केन्द्रीय बैंकले जनाएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लमजुङको भुजुङ गाउँ पुगेको एक समूहले हनी हन्टिङ गरेको छ। नेपाली ख्यातिप्राप्त कलाकार, पाइलट, डाक्टर, पत्रकार, लेखक, प्राध्यापक, इन्जिनियर, वकिल, खेलाडी, सुरक्षा अधिकारी, व्यापारी लगायत झण्डै 200 जनाको टोली हनी हन्टिङका लागि लमजुङ पुगेका हुन्। बिहिबार बिहान काठमाडौँबाट गएको टोलीले शुक्रबार कोनासोथर गाउँपालिका 4 भुजुङको घिम्चे भिरमा मह काटेको हो। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हनी हन्टिङको आयोजना गरिएको आयोजक स्पार्क एडभेन्चर प्रालीले जनाएको छ। मह काट्ने भिरमा पुगेका क्याप्टेन विजय लामाले मह काट्ने सिकारीहरू एडभेन्चरको रियल हिरो भएको बताउनुभयो। त्यस्तै कलाकार विपिन कार्कीले आफैलाई गएर भिरमा मह काढौँ जस्तो लागेको बताउनुभयो। स्पार्क एडभेन्चर 2022मा कलाकार राजेश हमाल, गायक रामकृष्ण ढकाल, वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेल, विमान चालक क्याप्टेन विजय लामा, कलाकार विपिन कार्की, वर्षा सेवाकोटी, मधुसूदन पाठक सेतेवा, तेक्वान्दो खेलाडी दीपक विष्ट, डाक्टर लोचन कार्की सहितको टोली भुजुङ पुगेको स्पार्क समूहका अमरदीप भट्टराईले जानकारी दिनुभएको छ। कलाकार रामचन्द्र अधिकारीलाई यस वर्षको भैरव प्रतिभा पुरस्कार प्रदान गरिने भएको छ। भैरव पुरस्कार गुठीले यस वर्षको पुरस्कार प्रदान गरिने स्रष्टाहरूको नाम सार्वजनिक गर्दै अधिकारीलाई 51,100 रुपैयाँ राशिको भैरव प्रतिभा पुरस्कार प्रदान गर्ने जनाएको हो। यस्तै यस वर्षको भैरव पुरस्कार विद्यादेव लुइटेल गुठी र भैरव वाङ्मय पुरस्कार साहित्यकार विश्वम्भर चञ्चललाई प्रदान गरिने भएको छ। दुवै पुरस्कारको राशि जनै 1,11,100 रुपैयाँ रहेको छ। गुठीले पुरस्कार प्राप्त गर्ने व्यक्तिको नाम छनौट गर्न साहित्यकार गोविन्द प्रसाद घिमिरे वेदमणीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको थियो। आगामी पुस 9 गते भैरव स्मृति भवनमा समारोहको आयोजना गरी पुरस्कार वितरण गरिने गुठीका सचिव वसन्त रिजालले जानकारी दिनुभयो। चलचित्र विकास बोर्डले आफैले यसअघि विश्वकप फुटबल देखाउन हलहल्ला अनुमति दिएको पाइएको छ। बोर्डको बक्स अफिस विभागका सूचना प्रविधि अधिकृत प्रवीण पाण्डेले हलहरूलाई बोर्डकै आधिकारिक इमेलबाट फुटबल खेललाई फिल्म सरह प्रदर्शन गर्नका लागि कोड सहितको मेल गरेका थिए। उक्त मेलको विवरण पनि प्राप्त भएको छ, जहाँ पाण्डेले विश्वकप देखाउने इच्छुक हललाई वितरण र मुभी कोड प्रयोग गर्न आग्रह गर्नुभयो। यसको अर्थ बोर्ड आफैले अग्रसरता लिएर फिल्म हलमा फुटबल देखाउन अनुमति दिएको भन्ने हो। तर फिल्म हलमा विश्वकप हेर्न पाइने समाचार प्रकाशित भएपछि बोर्डले सूचना जारी गर्दै हलमा फुटबल देखाइए कारबाही गर्ने बेहोराको सूचना जारी गरेको छ। चलचित्र सङ्घले बोर्डको यो कार्यप्रति आपत्ति व्यक्त गरेको छ। सङ्घका महासचिव नरेन्द्र महर्जनले बोर्डको निर्देशन अवज्ञा गर्दै फुटबल देखाउन इच्छुक फिल्म हललाई आग्रह गर्नुभएको छ।
नेपाल क्रिकेट संघ क्यानले आधिकारिक रूपमा आयोजना गर्न लागेको नेपाल T20 लिगको पहिलो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। नयाँ तालिका अनुसार पहिलो खेल काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बीच हुनेछ। काठमाडौँ गोर्खाजले नाम फिर्ता लिएपछि उसको सट्टामा क्यानले आबद्ध गरेको काठमाडौँ नाइट्सले पहिलो खेल खेल्न लागेको हो। 8 पुसमा सुरु हुने र 34 खेल हुने प्रतियोगिताको फाइनल पुस 26 गते हुने बताइएको छ। 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका अन्य टिममा विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, लुम्बिनी अल स्टार र फार वेस्टर्न युनाइटेड रहेको जनाइएको छ। कतारमा जारी विश्वकपमा अन्तिम 16बाट बाहिरिएको स्पेनिस राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा लुइस डे ला फुन्टे नियुक्त भएका छन्। विश्वकपमा टिमको नेतृत्व गरेका प्रशिक्षक लुइस एनरिकलाई बर्खास्त गरेको भोलिपल्ट स्पेनिस फुटबल सङ्घले फुन्टेलाई प्रशिक्षकमा नियुक्त गरेको हो। 61 वर्षीय फुन्टे सेभिया र एथलेटिको बिल्बाओका पूर्व डिफेन्डर रहेका छन्। उनले 2015मा स्पेनको अन्डर-19 टिमको प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनकै प्रशिक्षणमा अन्डर-21 टिमले युरो 2019 को उपाधि जितेको थियो। फुन्टेले कोभिड महामारी चलेका बेला लिथुनिया विरुद्ध मैत्रीपूर्ण खेलमा राष्ट्रिय टिमलाई पनि सम्हालेका थिए। प्रशिक्षकको दावेदारीमा बेल्जियमका पूर्व प्रशिक्षक रोबर्टो मार्टिनेज र पूर्व एथलेटिकको बिल्बाओका प्रशिक्षक मार्सेलिनो गार्सिया पनि रहेको जनाइएको छ। स्पेनले विश्वकपको सुरुवात निकै राम्रो गरेको थियो। कतार विश्वकपमा स्पेनले पहिलो खेलमा कोस्टारिकासँग 7-0 पराजित भएको थियो। जर्मनसँग 1-1 को बराबरी र जापानसँग 2-1 को हार बेहोरेर पनि अन्तिम 16मा पुगेको स्पेन मोरोक्कोसँग पेनाल्टीमा पराजित हुँदै विश्वकपबाट बाहिरिएको हो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जाडो बढेसँगै इन्फ्लुएन्जा फ्लूबाट कसरी बच्ने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इन्फ्लुएन्जा फ्लू भनेको के हो? इन्फ्लुएन्जालाई बोलीचालीको भाषामा फ्लू भनिन्छ। यो इन्फ्लुएन्जा भाइरसका कारणले लाग्ने संक्रामक रोग हो। जाडो महिनामा धेरै सक्रिय हुने यो भाइरसले शिशुदेखि जवान, अधवयस्क र वृद्ध समेत सबै उमेरका व्यक्तिहरूलाई फ्लू लाग्न सक्छ। फ्लू कसरी सर्छ? फ्लू भएका व्यक्तिले बोल्दा, खोक्दा, हाच्छिउँ गर्दा निस्किएका छिटा नजिकको व्यक्तिको नाक वा मुखमा पर्यो भने भाइरस सर्न सक्छ। ती छिटा सासबाट फोक्सोमा पनि जान सक्छन्। भाइरस भएको कुनै सतह छोएर आफ्नो मुख वा नाक छुँदा पनि फ्लू लाग्न सक्छ। फ्लूका लक्षणहरू के हुन्? ज्वरो आउनु, खोकी लाग्नु र घाँटी दुख्नु, टाउको दुख्नु, नाक बन्द हुनु वा सिँगान बग्नु, जिउ र मांसपेशी दुख्नु, थकान महसुस हुनु। फ्लू भएका सबैलाई ज्वरो नआउन पनि सक्छ। फ्लू रोकथाम कसरी गर्ने त? बिरामी भएका व्यक्तिहरूसँगको भौतिक दूरी कायम गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो मुख र नाक छोप्ने, बेला बेलामा साबुन पानीले हात धुने, शारीरिक रूपमा सक्रिय हुने र प्रशस्त तरल पदार्थ र पौष्टिक खाना खाने, सम्भव भएसम्म बिरामी हुँदा घरमै बस्ने, सेनिटाइजरको प्रयोग गर्ने, आफ्नो आँखा, नाक वा मुख चाहिँ बेला बेलामा नछुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार फ्लू भएका अधिकांश व्यक्तिहरूलाई चिकित्सकको हेरचाह वा एन्टिभाइरल औषधिहरू आवश्यक पर्दैन। दीर्घरोगी, गर्भवती, वृद्ध तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई फ्लूले धेरै असर गर्ने र अवस्था जटिल बनाउने भएकाले त्यस्ता व्यक्तिले स्वास्थ्य कर्मीहरूको निगरानी वा सम्पर्क रहनुपर्ने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई जाडो बढेसँगै इन्फ्लुएन्जाबाट कसरी बच्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू हेर्ने हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।